एक बाल्टीको कति पर्छ रे? बाल्टीको साढे दुई रुपियाँ, साढे दुई युरो, दुई युरो। यहाँ दाइ भर्खरको कलिलो 40 वर्षको, फेरि त्यहाँनिर गाईलाई यति भने 40 गाईको भर्नुपर्ने हामीले। होइन, नेपालमा यही काम नेपालमा गरे तपाईँले दिउँसोभरि गऱ्यो भने पनि होइन, कति नै देला दिउँसोभरि गर्दाखेरि 500-600 आउँला। यहाँनिर दिउँसो गऱ्यौँ भने नेपाली लगभग 9-10 हजार कमिन्छ दिउँसोभरि। 10-12 घन्टा काम गऱ्यो भने यहाँनिर नेपाली 10 हजार जस्तो छ त। फर्सी त च्याउ जस्तो छ त, च्याउ फुल हेर्नु त यो धेरै होइन, 3 लाखको काम हो योपालि। हो, यसपाल पनि पैसा त राम्रै जान्छ, कम्पनी पनि राम्रो ओभर टाइम चलिरहेछ, यता बाहिर पनि काम राम्रो चलिरहेछ। घरमा चाहिँ राम्रो खालको पैसा कहाँनिर जाँदैछ त्यत्रो पैसा भने? यहाँनिर गाली खाने भने चाहिँ उहाँ दुईजनै हुनुहुन्छ। राम्रो छ युरोपमा पैसा कमाउन। अब लास्ट एक बाल्टी छ। अब 10 युरो राइमालबाट कटिङ, 30 अब 20 कोपी टर्नै रहेछ सबले बेच्नु। यहाँ चाहिँ सब्जी प्रायः एग्रिकल्चरकै काम गर्छ, कत्रो कत्रो रहेछ। नमस्कार साथीहरू, बोकेनकाको सी। आज चाहिँ अब कम्पनी, अब यही हो हाम्रो कम्पनी, यहाँ काम गर्ने हामी यहाँनिर। आज चाहिँ अब कम्पनी अहिले अब छुट्टी भयो भर्खरै, 10-11 घन्टा काम गऱ्यो। अनि अब आज अचानक, अब अस्ति हामी बोडी टिप्नु गएको त्यो धनी नै आज के काम हो थाहा छैन, आज लाने भएर चाहिँ हामीलाई फेरि अब ओभरटाइम गर्नुलाई, के काम थाहा छैन। अब गइन्छ के काम हुन्छ यहाँनिर ल्याउनु आइसक्नु भएको चाहिँ यता हाम्रो बोसको छोरा, हाम्रो बोसै हो, हाम्रो बिग बोस चाहिँ अब घर यहाँ ठुलो बोस चाहिँ अहिले विकेन्डमा घुम्न गइराख्नु भएको छ। अनि अब हामी के काम हो थाहा छैन जाँदैछौँ, आज सेफ्टी केही छैन, आज अब अचानक अब यतिकै आइएको थियो, क्याप स्याप केही छैन, यत्तिकै अब हेरौँ। घाम यस्तो लागिरहेछ, आज राम्रो घामले सेकाउने भयो, काम के हो थाहा छैन। अब गइन्छ, म देखाउनेछु तपाईँहरूलाई काम हाम्रो यो कम्पनी। अब लाग्यो कम्पनीको ड्युटी सकेर, अब हाम्रो यहाँनिर गाडी स्टार्ट भयो, यहाँनिर लागिँदैछ हाम्रो ड्राइभर। यसो हाम्रो कम्पनी यही हो, यहाँनिर हाम्रो ड्राइभर सूर्य तामाङको अर्को गाडी पो लाने के भन्थे होइन। यो अब हामी जाँदैछौँ, आज के के काम भन्ने छ, के काम हो थाहा छैन। अब गइँदैछ, के छ देशकीहरू, हेलो के छ देशकीहरू, भोक लागेन? देशकीहरू भोकले स्याप्पै भइरहेछ। अब 10-11 घन्टा आज ड्युटी गरेर फेरि बाहिरी काम, यस्तो घाम लागिरहेछ जानु पर्दाखेरि त। अनि अब पैसा सम्झिँदा ठिकै हो, गलेर फेरि बाहिर यस्तो तातो घाममा काम गर्नु अलिकति गाह्रै हुन्छ, भित्रै काम, अब भित्र त चिसो हुन्छ नि त, अब एसीमा काम गरेर बाहिर घाममा जाँदाखेरि त लास्टै गाह्रो हुन्छ। त्यही भएर चाहिँ राणा दाई होला होइन, राणा दाई होला माथि। अब भन्छ म काम देखाउँछु, के काम गरिन्छ म देखाउनु छु, के छ अनि त एक दुई शब्द दिन। अब के 300 आयो, छैन के हो पैसा आउने हो? आयो एटो लिएर अब काम गर्नुलाई चाहिँ अब अर्को ठाउँमा, के काम हो अझै पनि थाहा छैन। यहाँनिर यस के अरे, यो के हो बन्दकोपीहरू रहेछ, यही गर्नु पनि के हो थाहा छैन। काम त आलु नै होला हौ, ए सबै हामीले गरेको यस्तो भएछ, जबरदान।
ले जाऊँ है अब हम रहे यार काम से नजीक है नहीं तो टॉनेल दे रहा हूँ पूरे टॉनेल में हो गया हाँ दे ही होला होला इधर मैं अब हम ही जा रहे हैं काम वाले फिक्स है नहीं साथ ही रहो जेवन अंजन ढूंगा फुटाने साथ मालिक ने दे बाहर को कलील 40 वर्ष को है नहीं हम ही 10 जाना सो 10 जाना कहीं गए बने ना छुटने पसंद खाको सो 10 जाना जो जहाँ गए नहीं कसम खाको सो ना छुटने कसम ते हो रहा हामी जहाँ पनि काम गर्ने 10 जनाले गर्ने योजना छ हैन ओए दुई जनाको टी-शर्ट उस्तै उस्तै भयो हे होला साथी टनेलमै होला काम चाहिँ हिजो कम्पनीको ज्याकेट लाउनेको हो भिडियोमा निसिराछ त्यहाँ हेरिरा हुन्छ सुडीहरूले सुनाइदिन्छ र ए यिनीहरूलाई हिजो विराज मनिष आज ऊ मनिष र तिमी नै छौ फेरि हाम्रो काम आइपुग्यो अब काम भनेको त्यही रहेछ के हो बडी टिपा नै हो ए हाम्रो बडी टिपाएर अङ्गुर टिपाएले नछोड्ने भयो कोर्स्यामा ए अस्ति पर टिपेको थियौँ बडी आज फेरि यता बडी टिपाइ रहेछ थाहा थिएन अझै बडी ओ त कोपी रहेछ या बडी रहेछ अब है साथीहरू बडी टिप्नु यो खालको फर्सी त कचुवा जस्तो छ त हौ च्याउ जस्तो छ त च्याउ फुल हेर्नु त यो हो नचाख्नु यस्तो खालको अब यही हो सेमी नै रहेछ नि हो सेमी त राम्रो खालको टिपे हुने भने त रातो रातो तर मजाले फलेको रहेछ है फल्नु त है फल्नु त मजाले फलेको रहेछ छिटै भरिन्छ म त यहीँबाट हो रेडी हो सबैजना यहाँ बुढाबुढी के गफ गर्दैछ यिनीहरूलाई डरौ पैसा दिनुपर्छ भन्ने होला खेती देश हो चार चार बाल्टी भर्नुपर्ने भयो ओके स्टार्ट युरोपमा यही के अरे तपाईँको अम्लाले छिले छैन छैन युरोपमा अब हामीले यही बोडी टिप्नु र अङ्गुरको टुप्पा काट्नु अङ्गुर टिप्नुलाई मात्रै अब युरोप आएको जस्तो भयो साथीहरू अब युरोपमा काम यस्तै छ पैसा एक बाल्टीको कति पर्छ अरे बाल्टीको कति भन्नु 2.5 रुपियाँ 2.5 युरो 2 युरो छ कि 2 युरो केजी चाहिँ छ होला किलोको चाहिँ 2 हो होइन हौ तपाईँले टिपेको यो एक बाल्टीको 2.5 रुपियाँ पर्छ होइन 2.5 रुपियाँ पर्छ चार बाल्टी टिप्नु पर्ने 2 बाल्टी हुनु आँट्यो तर यो यो यहाँकोमा चाहिँ अस्ति चाहिँ पर चाहिँ मसिनो थियो धेरै ढिलो हुन्थ्यो भरिएन अहिले चाहिँ धेरै पनि फलेको छ प्लस छिटो पनि भरिरहेछ ठुल्ठुलो पनि फुलिरहेछ त्यो अलिकति सजिलो चाहिँ भइरहेछ भोकले अलिकति गाह्रो बनाएर छ अब काम ड्युटीबाट काम गरेर डाइरेक्टली यहाँ आएको त्यही भएर अलिकति गाह्रो भइरहेछ आज यो हात सब हात पासिसक्यो यो बोक्राले भोलि यस्तो चिलाउँछ गाह्रो छ यस्तो युट्युबबाट आएको थोरै पैसा मलाई पनि आउँछ ए त्यसमा सुट्दै नगर्नु न त्यसमा भइहाल्छ ल म दिँदा न नाति 10 युरो त हुन्छ ल म अब भिडियो मात्र खिचेँ मैले टिपेन तिमी म नटिप्ने अब 10 युरो राई माइलबाट कटिङ 30 अब 20 आउँ उहाँबाट
बाटो हेरौँ त्यो मोबाइल हेरौँ यो खालि राईमाइलाको यहाँ बुढी देखिन्छन्। यति गाईमा भर्नुपर्ने हो बेसी, यति भयो भने गाईमा यति भने 40 गाईमा भर्नुपर्ने हामीले। पानी खाउँ न, काम गर्दा चाहिँ पानी नखाने रे, अनि पर चाहिँ फ्रीमा बसिरहेको बेला चाहिँ घटकी घट खाइरहेको छ। के छ मनिस, ठिक छ? दुई दुई गाईमा भइसक्यो। हाम्रो एम सर आउँदै हुनुहुन्छ यहाँनिर, एकदमै राम्रो एक्सर्साइज भइरहेछ। नेपालमा नगरेर काम गर्नु परेछ यस्तो। अनि युरोप भन्छ हौ, युरोप युरोपमा मात्रै हुन्छ नि त्यस्तो काम, नेपालमा कहाँ हुन्छ त्यस्तो? नेपालमा यस्तो काम भएको त कहाँ यहाँ गरिन्थ्यो त, अनि युरोपमा भएर पो गरेको त होइन त प्रेम सर? नेपालमा यस्तो काम भएको भए, यस्तो काम गरेको भए कहाँ नि आइन्थ्यो त होइन? युरोप भएर पो यस्तो काम गर्नुपर्छ भनेर आएको त अनि थाहै रहेन यसो साथीहरूलाई। नेपालमा त कहाँ मोबाइल चलाउने, ओछ्यानमा बस्ने, उतार्नु पर्ने, सुत्ने, उफ्ने हो। बाउ आमाको कसको सम्पत्ति छ त्यहाँ खाने बस्ने हो, कहाँ यस्तो काम गर्छ नेपालमा? कामै हुँदैन नेपाल, नेपालमा कहाँ कामै हुँदैन, बस्ने खाने मात्रै हो। गाह्रो छ यो अनुभवको काका भतिजले खाजा हो। हाम्रो आइदे जुबेली, जुबेली नेत्रा बोदा मालो नेत्रबान बोदा को तो बिनो सामो बिनो मनिस प्रीति मनिस सामो बिनो राखिया के भयो साइला, के खोजिरहेको छ भुइँतिर? हाम्रो आउँदैछ ड्राइभर। ए किन चाहिँ आज भिडियो नखिच्नु भनेको? मैले कारण बुझेँ नि त, ड्राइभरले के लाउनुपर्छ अरे, चप्पल लाउनुपर्छ त्यही भएर भनेछ। ए होइन केही छैन, हामी कामबाट आएको त्यही भएर चाहिँ मेरो पनि गाईबाट ल्याउनु त, ए कान्त त्यही भएर हाम्रो ड्राइभर भाइ अलिकति लजाइराख्नु भएको छ आज चप्पल लाएर। केही छैन, केही फरक पर्दैन। कोपी मकै गाह्रो छ युरोपमा पैसा कमाउन। अब लास्ट एक बाल्टी छ, तर जस्ट टिप्नु मजा भइरहेछ आज, अल्छी पनि लागेको छैन, ढाड पनि दुखेछैन, गलेको पनि फिल भएको छैन, किनभने धेरै मजाले फलेको छ नि त, टिप्न आनन्द भइरहेछ। नभए भने चाहिँ गत्तो पनि राखिदिनु गा झाँठालाई भाइ, इन्टरभ्यू दिनु त कहाँ कसी जो भेस दोब्रो ने दोब्रो कहाँ कसी जो भेस त्यो भरि के फिल्म त जो भेस भनेको तपाईँको नाम के हो भनेको अनि इन्टरभ्यू दिने भएपछि त अनि कान्ता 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 मगर कान्ता मगर हो। अब आज राम्रो चिराइरहेको छ यहाँ, भोलि बिहान चाहिँ राम्रो यसपाल कति जान्छ यसपाल नेट? हिजो अङ्गुरमा, आज बोडीमा, भोलि फेरि अङ्गुरमा, अनि पर्सि फेरि कम्पनीमा काम। यो त योचोटि त म 3.5 त सर्लक्कै यस्तो धेरै होइन 3 लाखको काम हो योपालि। हो यसपाल, यसपाल पनि पैसा त राम्रै जान्छ, कम्पनी पनि राम्रो ओभर टाइम चलिरहेछ, यता बाहिर पनि काम राम्रो चलिरहेछ। घरमा चाहिँ राम्रो खालको पैसा कहाँनिर जाँदैछ त्यत्रो पैसा भने यहाँनिर त गाली खाने भने चाहिँ उहाँ दुईजनै हुनुहुन्छ राम्रो। फेरि छोराले फेरि राउन्ड किक
ठिकै छ, पैसा कमिन्छ, नकमिने हिँड्न कमिन्छ, दुःख गरेको अनुसार कमिन्छ, तर सकिएको थाहा हुँदैन, त्यस्तै हो। त्यही भएर चाहिँ मलाई पनि सघाउनु नि हो यता। यहाँ चाहिँ अब हाम्रो भाइले अब भिडियोहरू हामीले काम गरेको भिडियोहरू हालिरहेको हुन्छ, हामी जस्तो काम गर्छौँ त्यस्तो देखाउने हो होइन। हामीलाई चाहिँ कमेन्टमा कति ल हामीलाई चाहिँ कमेन्टमा कतिजनाले ए युरोप गएर त्यस्तो काम के गरेको, नेपालमा गरेको भए त्योभन्दा त्यति मिहिनेत नेपालमा गरेको भए राम्रो कमाइन्थ्यो राम्रो हुन्थ्यो भन्छ नि, त्यस्तो भन्नेहरूलाई चाहिँ एक दुई शब्द दिन्छ ल। तिनीहरूलाई के थाहा हो अब नेपालमा बसेर यहाँ भुक्नुको होइन उहाँ भुक्नुको, यहाँ हामीले यो अब नेपालमा यति नै गर्नु भने हामीलाई त्यतिको यहाँको जतिको पैसा हुँदैन, पैसा हुँदैन होइन। नेपालमा मालो नेपालमा भनेको अब त्यस्तै यो यस्तै त कमेन्ट गर्छ नि नराम्रो नराम्रो ब्याड कमेन्ट गर्ने अरे, अब यस्तै गर्नाले त्यो उयो नभएको गरेको अनुसार पैसा दाम पाइन्छ राम्रो पनि छैन। नेपालमा यही काम नेपालमा गरे तपाईँले दिउँसोभरि गऱ्यो भने पनि होइन कति नै दिला, दिउँसोभरि गर्दाखेरि 500-600 आउँला हजुर। यहाँनिर दिउँसो गऱ्यौँ भने नेपाली लगभग 9-10 हजार कमिन्छ दिउँसोभरि, 10-12 घन्टा काम गऱ्यो भने यहाँनिर नेपाली 10 हजार त्यति कमाइरहेको हुन्छ नि। यो काम भनेको फेरि हाम्रो एग्रिकल्चरको यो काम भनेको हामीले फेरि हामीले नेपालदेखि यो काम गर्नुलाई आएको होइन, हामी भनेको अब कम्पनीमा हाम्रो काम फाल्दैछ, हामी भनेको ओभर टाइम हाम्रो हप्तामा 3 दिन छुट्टी हुन्छ, 3 दिन छुट्टीमा हामीले बाहिरी गर्ने काम हो यो भनेको होइन। त्यही भएर मान्छेले अब त्यो देखाउँदाखेरि अलिकति त्यो जलेको नपचेको जस्तो हुने हो, त्यही भएर चाहिँ त्यस्तै हो। त्यो अब आफू पनि गर्नु नसक्ने अनि अरूले गरेको पनि देख्नु नसक्ने तिनीहरूलाई भन्नु त्यस्तैहरूले गर्ने हो, अरूले त कुनैमा अरू सबै त्यस्तो हुन्छ भन्ने हुँदैन। अरूले त राम्रो कमेन्ट गर्नुभएको छ अब उहाँहरूलाई त अब हामी के भन्छौँ भने नआउनु भन्दिनँ, आउनुहोस् राम्ररी उयो गर्दा आउनुहोस् राम्रो बुझेर आउनु होला, बुझेर अब नेपालीहरू विदेश छिर्नै पर्छ, जे जति नै मिहिनेत गर्नु तपाईँ रात दिन नेपालमा जे जतिसुकै मिहिनेत गरेर गर्नु तपाईँहरू लास्ट टाइम आउने नेपालै हो, ए सरी विदेशै हो, विदेशै आउने हो, विदेशमै गर्ने हो, जतिसुकै भुगे पनि जतिसुकै गरे पनि नेपालमा हुने जतिसुकै मिहिनेत गरे पनि पैसा हुँदैन नि, लास्ट टाइम आउने विदेशै हो। त्यही भएर चाहिँ अलिकति विचार गरेर कमेन्ट गर्नु होला। आजलाई अब हाम्रो काम सक्यो, अब आज 4-4 बाल्टी टिप्यो, आजको काम सक्यो, अब भोलि छुट्टी, भोलि अङ्गुरमा गइन्छ, भोलि अङ्गुरमा फेरि हिजो गयो, अब आज यता बुढी काम सकेर यता अब हान्यो 2 घन्टा, अब भोलि फेरि दिउँसोभरि अब अङ्गुरमा काम हुन्छ, पर्सि फेरि अब ड्युटी भनेको कम्पनीमा भइहाल्छ 3 दिन, त्यस पछाडि फेरि शनिबार फेरि सायद अङ्गुरमै होला, बेलुका यहीँ काम भइहाल्छ, कम्पनीको काम सकेर कम्पनीमा 10-12 घन्टा भइहाल्छ ओभर टाइम गर्दाखेरि, अनि यहाँ भनेको 2 घन्टा गरिन्छ यहाँ चाहिँ, यो बेलुकी टाइम हो हाम्रो ड्युटी सकेर हामीले गर्ने काम हो यो भनेको। मान्छेहरूले हामी यो काम गर्नुलाई नेपालबाट आएको होइन, हामीले पाउँदाखेरि हामी काम नगरी यो ओभर टाइम पाउँदाखेरि हामी नगरी बस्नु आनन्दले गएर घरमा गएर आनन्दले बस्नु सकिन्छ क्या, हामी कमाउन आएको फकाएर बस्नुभन्दा काम पाउँदाखेरि किन नगर्ने भन्ने एउटा हिसाबले चाहिँ हामीले गरेको हो, हामीलाई जबरजस्ती पनि छैन, हामीले लु काम गर्ने हिँड तिमीहरू काम गर्ने आएको काम गर्नै पर्छ भन्ने हिसाबले हामीले त्यो तरिकाले हामी काम गर्नुलाई यहाँ आएको होइन, हाम्रो इच्छाले सो इच्छाले आएको, हामीलाई काम पाइन्छ भने हामी जस्तो काम पनि गर्ने हो। यो त के हो एग्रिकल्चरको अहिले सिजन हो, पाकेको बाली उठाउने, अहिले अङ्गुर टिप्ने, आलु खन्ने, जस आलु खन्ने टिप्ने त्यो त अब मेसिनले गरिहाल्छ, मकैहरू छ, मकै चाहिँ सबै मेसिनले काट्ने रहेछ यहाँनिर, अनि अहिले यो बोडी सिजन अब त्यस्तै छ अहिले सिजन, त्यही गर्ने हो। त्यही भएर काम भनेको पाउँदाखेरि गर्ने हो, पैसा आउँछ भने किन नगर्ने होइन, अब यहाँनिर फकेर बसेर यहाँनिर पनि यहाँ ए भर्खर हरिदिएछ, अस्ति पर टिपेको सकिएर यहाँनिर अहिले अर्को, आज हामीलाई फेरि थाहा पनि थिएन क्या काम यहाँ ओभर टाइम बाहिरी हुन्छ भनेर थाहा थिएन हामीलाई चाहिँ 81, अब हामी कम्पनीमा काम गर्दै थियौँ 81, अब हाम्रो
8 घण्टा ड्युटी प्लस हाम्रो 3 घण्टा जस्तो कम्पनीमै ओभरटाइम हुन्छ। त्यस सकेपछि चाहिँ हामीलाई आज पनि अब सधैँ आइरहेको हो नि त यहाँनिर त्यो बोडी टिप नै त्यही उसकै धनी चाहिँ अब हामीलाई खबर गरेको छ केटाहरूलाई अब यता आज पनि बोडी टिप्ने छ भनेर चाहिँ बोडी नै टिप्ने भनेर चाहिँ एक्ज्याक्ट थाहा भएन यहीँ आएर मात्रै थाहा भयो काम के हो भने चाहिँ एक्ज्याक्ट थाहा भएन तर अस्ति अब एक दुई हप्ता त बुढोकोमा हामी बोडी टिप्नै आएको नि त त्यही भएर बोडी टिप्नु नै होला कि भन्ने गेस थियो अथवा अरू केही होला भन्ने थियो त्यस बोडी टिप्ने नै रहेछ धेरै रहेन रहेछ अब तिन दुई तिन दिन दुई तिन घन्टा गरिन्छ त्यही भएर यहाँनिर कुकुर टोक्नुलाई लास्टै उफ्रिँदैछ अघिदेखि त्यही भएर पैसा हो पैसा सबैभन्दा इम्पोर्टेन्ट मान्छेलाई पैसा हो पैसा कमाउन आएको हो विदेश जस्तै काम पनि गरिन्छ होइन नराम्रो गरेर हिँडिँदैन होइन नराम्रो काम गरिँदैन तर गर्नुपर्ने काम बाहिर भित्र जस्तो सुकै होस् यस्तो घाम लागिरहेछ अहिले हाम्रो यहाँ बोडीको भोक भोक स्यान हाम्रो यो धनी यही हो यहाँको बोडी धनी चाहिँ स्यान न मकै खोर्सियाँ मकै पाकेर कहिले काट्ने कसरी काट्छ कसरी के गर्छ देखिएको छैन मकै पुरै पाकिरहेछ यस्तो घाम छ सात बज्यो हामी 4:30 आएको यस्तो घाम छ आज अब दुई घन्टा हो दुई घन्टामा 4 बाल्टी हुन्छ जम्मा 10 जना छौँ 10 जनाले 40 त्यो गाईमा एउटा क्यारेट हुन्छ त्यो 40 भर्नुपर्ने हो अब एउटा टाइमिङको हिसाबले त 2 घन्टा काम गरेपछि पैसा पाक्ने हो तर कस्तो भने अब त्यो 4 बाल्टी चाहिँ 4 बाल्टी भरेपछि सक्यो क्या त्यो जति छिटो तपाईँले 10 मिनटमा 4 बाल्टी भरिनु भयो अनि 2 घन्टामा 4 बाल्टी भर्यो भने भयो क्या त्यही भएर चाहिँ जति छिटो टिप्यो त्यति हो तर यहाँनिर आज चाहिँ मजाले फलेको रहेछ त्यो र मजाले फलेको अनि ठुल्ठुलो त्यही भएर भर्नु एकदमै छिटो भयो स्किन यस्तै हो खुर्सियामा खेती भनेको यहाँ के थियो टमाटरहरू होला सायद अहिले टिपिसकेको रहेछ टमाटर अझै रहेछ पर चाहिँ टमाटर टिप्ने अहिले यो बोडी टिप्ने सिजन हो पाकेको बाली उठाउने सिजन हो उफ पर चाहिँ टमाटर हरेछ पाक्दै रहेछ अलिअलि सायद टिप्दै पनि होला त्यही भएर हामी चाहिँ अब कम्पनीदेखि डाइरेक्ट यता आएको अब जाने खानासाना बनाउने खाने सुत्ने भोलि फेरि बिहानै 5 बजी गइन्छ हिजो अङ्गुर टिपेकै ठाउँमा मैले भिडियो हालिसकेको छु हेर्नु होला होइन हेर्नुभयो नि होला कतिजनाले यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने फेसबुकमा फलो गरेर सपोर्ट गरिदिनु होला युट्युबमा सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला अस्ति हिजो गएको अङ्गुर टिप्ने ठाउँमै भोलि पनि गइँदैछ यहाँदेखि हामी कति लगभग 45-1 घन्टै टाढो जानुपर्छ क्या त्यो अङ्गुर टिप्ने ठाउँ चाहिँ त्यति टाढो छ क्या त्यति टाढो जान्छौँ हामी त्यो अङ्गुर टिप्ने ठाउँमा चाहिँ काम गर्नु यो चाहिँ कम्पनीदेखि लगभग 4 किलोमिटर घरदेखि लगभग 12-13 किलोमिटर होला हाम्रो यो चाहिँ भएर यस्तो बस यस्तो यो ट्रकहरू कुदाउने चाहिँ पैसा एकदम राम्रो कमाउँछ यहाँनिर यो चाहिँ युरोप सबै घुम्नु पाउँछ यो ट्रक चाहिँ कुदाउने मान्छेले चाहिँ तपाईँहरू यदि यो ट्रकहरू यस्तो कुदाउनु हुन्छ भने चाहिँ तपाईँहरूलाई तर यहाँनिर अब यसमै कुदाउने यही यसमै काम भनेर डिमान्ड भएर त सायद पाउँदैन होला तर यहाँ आएपछि अब कसरी मिलाउने त्यो भन्ने कुरा आफ्नो उमा छ अब यो हाम्रो यो अहिले सिमी टिप्ने बुढोको घर जाँदैछौँ आज हामी अचानक काम गर्नु आयो त्यो भएर किन बिना सेफ्टी घामले अब त्यसै डढेर यस्तो भइएको छ बाहिरी काममा यति साह्रो डढिन्छ अब नेपालमा भन्दा साह्रो डढिन्छ क्या यहाँ चाहिँ फेरि यस्तो घाम लाग्छ नि तर अहिले अब बिहान बेलुका चिसो हुन थालिसक्यो क्या यहाँ चाहिँ नेपालमा गर्मी नै छ गर्मी त दिउँसो नि गर्मी नै छ तर हाम्रो आउँदैछ देजकीहरू पर साउने 40 वर्ष पुगिसक्यो यो तर कति योङ छ क्या यहाँको छोरी मान्छेहरू चाहिँ छोरा मान्छेहरू भन्दा छोरी मान्छे अलिकति कस्तो हुन्छ भने इङ्ग्लिस राम्रो हुन्छ अनि अलिकति इङ्ग्लिस राम्रो हुन्छ प्लस के हुन्छ भने यहाँको छोरी मान्छेको चाहिँ कानुन छ क्या यो देशमा छोरी मान्छेहरूलाई के गर्नु नै सकिँदैन क्या यहाँनिर त्यही भएर छोरी मान्छेसँग एकदमै जोगिनुपर्छ यहाँ
फिस यहाँनिर हेर्न म कोपी देखाउँछु मैले चाहिँ लगि आएर यहाँनिर हजुर चेकाइ यहाँनिर यो यो चाहिँ आफै टिप्ने टिपेको रहेछ यो काउली के काउली अरे यो के भन्छ के कोपी हो यो बन्द कोपी हजुर यो चाहिँ गोदामै रहेछ के हो यो चाहिँ यो क्याप्सिकम खोर्सानी यहाँ खोर्सानी एउटै पिरो हुँदैन यहाँको मान्छेले पिरै खाँदैन यहाँको मान्छेले 1% पिरो भने आँस निकाल्छ कि कोपी टन्नै रहेछ सबै बेच्न यहाँ चाहिँ सब्जी प्रायः एग्रिकल्चरकै काम गर्छ कत्रो कत्रो रहेछ हो कुकुर उसिनेर हो मकै टेस्ट गर्ने भयो अब खोर्साको मकै पहिलोचोटि टेस्ट गर्ने भयो अलिक हाल्नु पर्थ्यो नि उसिनेर उसिनेर खाने हो नि ल अब घर लाग्यो हामी दसवटा आयो दसवटा त हाल्नु पर्थ्यो एउटा एउटा भयो ल ड्राइभरजी मैले यसो जिस्केको मजाक गरेको सिरियस नलिउँ न हौ साथीहरू कतिजना हो कन्ट्याक्टरहरू हजुर सिलाई ए बोक साथी हो साथीहरू अब हामी घरतिर बाटो भनेको 265 आउँछ नि हो त्यो बाटो